रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म रिमेश बन्जाडे। वैशाखको पहिलो साता सुरु हुनुपर्ने शैक्षिक सत्र कोरोना भाइरसको महामारीले अहिलेसम्म अन्योलमै छ। 29,000 सामुदायिक र करिब 7,000 निजी विद्यालयमा पढ्ने देशभरका 80 लाखभन्दा बढी बालबालिका अहिले घरमै छन्। सरकारले एसईई र कक्षा 11 को बाटो खोलिदिए पनि कक्षा 12 को वैशाखमै हुनुपर्ने परीक्षा अझै अन्योलमा छ। स्थानीय तहले सङ्घको मुख ताक्ने तर सङ्घले ठोस निर्णय नगर्दा शिक्षण सिकाइका कुनै पनि गतिविधि न व्यवस्थित भए न त प्रभावकारी। शैक्षिक क्षति न्यूनीकरण गर्न भन्दै असार 1 गतेदेखि वैकल्पिक माध्यमबाट शिक्षण सिकाइ सुरु गरियो। शिक्षा मन्त्रालयले अनलाइन माध्यमबाट पठन पाठन गराएको शुल्क नलिनु भनेपछि निजी विद्यालय आन्दोलनमै उत्रिए। निजी विद्यालयहरू शिक्षकलाई तलब दिन आलटाल गरिरहेका छन्, तर उनीहरू अभिभावकसँग भने वैशाखदेखिकै शुल्क उठाइरहेका छन् केहीले र केही उठाउने तयारीमा छन्। सरकार भने शुल्क नलिन भनिरहेको छ। वैकल्पिक भनेको इन्टरनेट, टेलिभिजन र रेडियोबाट हुने पढाइ विद्यार्थीका लागि कतिको प्रभावकारी भइरहेको छ त? यो शैक्षिक सत्र के हुन सक्छ? पढाइ नभएको बेला सामान्य अवस्थामा जस्तै शुल्क उठाउन पाइन्छ? विद्यालय शिक्षामा देखिएको अन्योलता कसरी हटाउन सकिन्छ? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि हामीसँग हुनुहुन्छ शिक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्मा, एनप्याप्सनका प्रमुख सल्लाहकार कर्ण साई र अभिभावक सङ्घ नेपालका अध्यक्ष केशव पुरी। रिद्धि सिद्धि प्रेजेन्स सरकार। तपाईँ तिनैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म कुराकानीको सुरुवात गर्न चाहन्छु दीपकजीबाट। विद्यालय बन्द छन्, करिब 80 लाख विद्यार्थीहरू अहिले घरमा बसिरहेको अवस्था छ, तर पनि सरकार या शिक्षा मन्त्रालयले स्पष्ट नीति बनाएर अगाडि बढ्न नसके जस्तो, अन्योलमा बसे जस्तो देखिन्छ। यस्तो किन भइरहेछ? हामीलाई त्यस्तो लाग्दैन। हामी अन्योलमा बसेका छौँ जस्तो लाग्दैन। एउटा कुरा के भने हाम्रो 2076 चैत्र 5 गतेदेखि उच्चस्तरीय अनुगमन समितिले सबै विद्यालय बन्द गर्ने भनेर निर्णय गरेपछि बन्द भयो। त्यसको केही समय हामी अलिकति अलमलिएको हो। त्यसपछि हामीले के भने अब यसरी भएन, अलिकति हाम्रो घरै बसिराख्दाखेरिमा बालबालिकाको सिकाइमा क्षयीकरण हुने भयो। त्यो क्षयीकरण हुने भयो भने त्यो क्षयीकरण हुन नदिने उपाय के छ त भनेपछि हामीले त्यो जेठको महिनामा एउटा निर्देशिका बनायौँ, वैकल्पिक सिकाइबाट प्रणालीबाट कसरी सहजीकरण गर्न सकिन्छ भन्ने। त्यसपछि हामीले असार 1 गतेदेखि त्यसलाई कार्यान्वयनमा लग्यौँ। त्यो एक हिसाबले अहिले पनि त्यसको कार्यान्वयन जारी छ। त्यसैले अलमलिएको होइन, तर अब अलमलिएको चाहिँ के हो भने सुरुमा हामी चाहिँ नि जतिखेर हामीले भनौँ न चैत्र महिना, वैशाख महिना हामी अलिकति अलमलिएको हो। त्यसमा अन्यथा भन्नै पर्दैन। सुरुवातको बेलाहरू पनि थियो कसरी जाने भन्ने। पछि यो लामो समय जाने भएपछि हामीले त्यसमा एउटा प्रक्रियामा गयौँ। अब त्यसलाई प्रभावकारी बनाउने उपायहरूमा छलफल गर्न सकिन्छ, तर अहिलेको अवस्थामा अलमलिएको हो भन्ने लाग्दैन। कर्णजीसँग जान चाहे। प्रश्न छ, सरकारका नीति निर्देशनहरू पर्याप्त छन्, यसमा कुनै पनि कन्फ्युजन छैन हैन? त्यो त उहाँको अहिलेको अभिव्यक्तिले प्रश्न पारिसक्यो। उहाँहरू अहिले अलमलमा हुनुहुन्छ, किनभने मन्त्रालयले जुन हामीले अभिभावकत्व ग्रहण गर्ने भन्छौँ, शिक्षा मन्त्रालयले कुनै पनि इस्युजमा त्यस्तो के अरे अभिभावकत्व ग्रहण गरेर देखाएको त प्रमाणित भएको छैन। किनभने यो पेन्डेमिकको सिचुएसनमा अब कतिपय कुरा उहाँहरूले सिसिएमसीलाई देखाउनुहुन्छ, उसले गरेपछि गरौँला भन्नुहुन्छ। अनि केही कुरा निर्णायक कुरा आयो, यो त राष्ट्रिय स्तरको कुरा हो, अन्तर्राष्ट्रिय स्तरको कुरा हो। कम्तीमा शिक्षाको विषयमा मन्त्रालयले एउटा गभर्नेन्स गरिसकेपछि बोल्नुपर्छ भन्दाखेरि स्थानीय तहले हेर्ने हो, संवैधानिक कुरा त्यो छ भन्नुहुन्छ। भनिसकेपछि उहाँहरूको आजको दिनसम्म हेर्दा क्लियर भिजन चाहिँ यस्तो यो के भने अवस्थामा चाहिँ आएको छैन है। र हामीले चाहिँ जस्तो अब निजी उसबाट चलेको स्कुलहरू, प्राइभेट स्कुलहरूको कुरा गर्दाखेरि चाहिँ यस्तो अवस्थामा पनि वैशाखदेखि जुन अहिले हाम्रा शिक्षकहरूको चाहिँ मेहनतले भनौँ न सुरुका दिनदेखि नै हामीले जुन अनलाइन गऱ्यौँ, त्यही पनि त कन्फ्युजनहरू यहाँहरूले देख्न सक्नुहुन्छ नि। ओके, सरकारबाट स्पष्ट निर्देशनहरू आएको छैन, सरकार शिक्षा मन्त्रालय नै कन्फ्युजनमा छ। यसले गर्दा यो शैक्षिक सत्र कसरी अगाडि बढाउने भन्ने अप्ठ्यारो स्थिति छ भनिरहँदाखेरि तपाईँहरूको पनि त समस्या छ सर? जस्तै विद्यार्थीले पढ्न पाउने अधिकार वञ्चित गर्नु हुँदैन। अनलाइन क्लास भए पनि ठिकै छ, पढाउनु पर्यो भनेर लाग्नु भएको थियो, पढाउनु पर्छ भन्नुभएको थियो। त्यही अनलाइन क्लास पछि बन्द गरिदिनु भयो, फेरि अब पनि खोल्न सक्छौँ भन्दै हुनुहुन्छ। यहाँ तपाईँहरूले पनि त विद्यार्थीको अधिकार होइन, यस्तो छ नि त। हामी त यदि हामीमा त्यो सेन्स अफ रेस्पोन्सिबिलिटी जुन यहाँले भन्नुभएको छ, यदि त्यो नभएको भए शिक्षा मन्त्रालय जसले आफूलाई एकदमै दाबी गर्छ र संविधानतः पनि नियम कानुन अनुसार पनि उहाँहरू नेतृत्व लिएको भन्छौँ हामीले, तर यथार्थमा नेतृत्व छैन है।
तपाईँको वैशाखदेखि तपाईँले हेर्नुभयो भने संसारमा विभिन्न प्र्याक्टिसहरू आएका छन्। मन्त्रालयले निर्णय लिएको छ। तपाईँले सिसिएमसीलाई भन्नुहोस् अथवा क्याबिनेटलाई भन्नुहोस्, मन्त्रालयको यो है भिजन भनेर पेल्न सक्ने अवस्थामा उहाँहरू जानु सक्नुपर्थ्यो। जस्तो हाम्रो कुरा के हो भने जब वैशाखको सुरुवाती दिनदेखि नै यो चाहिँ अनौपचारिक औपचारिक ढङ्गले अनलाइनलाई जुन हाम्रा टिचरहरूले प्रयास गर्नुभयो, अहिले यो टोटल छलफल जसरी चल्यो र मन्त्रालयले बिचमा आएर पैसा उठाउनु हुन्छ उठाउनु हुँदैन अथवा शुल्कका नाममा जुन निजी विद्यालयलाई खुइल्याउने काम गरियो, त्यसले के भयो त अन्ततोगत जुन टिचरहरूले त्यहाँ मेहनत गरेका छन् उनीहरूलाई एउटा रिकग्नेसन पनि दिन नसक्ने हैन, त्यसलाई एउटा सम्मान पनि नगर्ने भइसकेपछि अन्तिममा आएर त्यो टोटल छलफलमा त अहिले हाम्रा टिचरहरू चाहिँ ह्युमिलेट भएको छन्। अभिभावकको तर्फबाट के हेर्नु भएको छ? एकातिर सरकारको कुरा सुन्नुभयो, अर्कोतिर निजी विद्यालयका कुरा सुन्नुभयो। टिचरहरूलाई तलब खुवाउन सकेनौँ उहाँले भनिरहनु भएको छ, विद्यार्थीलाई पढाउन सकेनौँ भनिरहनु भएको छ। बुझाइ के रह्यो त्यता अभिभावकको पाटोबाट? अब वास्तवमा भन्नुहुन्छ भने अभिभावकलाई त सरकार पक्षबाट पनि त्यही किसिमको पीडा भयो र संस्थागत विद्यालयबाट पनि त्यही किसिमको चाहिँ व्यवहार हामीमाथि भयो। अहिलेको अवस्था भने अभिभावकहरू आफ्ना बालबच्चा लिएर घरबाट बाहिर निस्कन सक्ने अवस्था अहिलेसम्म भइसकेको छैन, सहज भएको छैन। यो अवस्थामा सरकारले स्पष्ट नीति लिएर आएर अभिभावकहरूलाई अबको अवस्थामा बालबच्चालाई यसरी अगाडि बढाउने है भन्ने किसिमको निचोड र एउटा चाहिँ खाका तयार गर्न सकेन। सधैँ यो कुरो मात्र निकाल्नु भयो कि 3 महिना त हामी त्यतिकै चाहिँ नि रुमल ल्याउँ भने जस्तो यसको विषयमा पनि सरकारले प्लान गर्न सक्थ्यो नि। 3 महिना के हेरेर बस्यो त सरकारले देशको? तर त्यसपछि त प्लान गरिदियो अनलाइनबाट पढाउनुहोस्, अरू अनलाइनबाट पढाउने विषयलाई पनि त प्राथमिकता दिइराख्दाखेरि 3 महिनासम्मको अवधिमा उहाँहरूले चाहिँ नि यो जुन अनलाइनको विषयको पठन पाठनमा हामीले विरोध गरेका होइनौँ। हाम्रो एउटै विरोध के भनेदेखि सरकारले जे निर्णय गर्छ जे दिन्छ आम जनताको चाहिँ पहुँचमा पुग्नु पर्यो नि, आम अभिभावकको पहुँचमा पुग्नु पर्यो नि। के सहर बजारमा रहेका मात्रै बालबालिका अध्ययन गर्ने हो त? गाउँमा बस्ने बालबच्चा पढ्नु पर्दैन? के संस्थागत विद्यालयको मात्रै चाहिँ उद्घोषण गर्ने हो? विद्यालयको कुरा गर्दा 22% मात्रै पहुँचमा छन् भनिएको छ। त्यो के यो सहर बजारमा भएका विद्यार्थीले पनि त्यो किसिमको सहुलियत पाउन सकेनन् भनेपछि यो सामुदायिक विद्यालयका बालबच्चाहरू चाहिँ तिनीहरूले पढ्न पाउने अधिकारबाट वञ्चित गर्न पाइन्छ? तिनीहरूमाथि सम्बोधन हुनु पर्दैन? त्यसको लागि पनि एउटा फेज वाइज गर्न सक्थ्यो नि सरकारले। फर्स्ट फेज, सेकेन्ड फेज, थर्ड फेज गरेर कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरो गर्न सक्थ्यो नि, त्यो पनि गर्न सकेन। यो एउटा पार्ट एकातिर रह्यो र अर्को कुरा मन्त्रालयको कहिले पनि स्पष्ट एउटै स्वर आउन सकेन। मन्त्रीज्यूको बुलेटिन आउँछ असार 1 गतिबाट हामी चाहिँ अनलाइनबाट अध्ययन अध्यापन गराउँछौँ भनिराख्नुहुन्छ कहिले यो सम्पूर्ण अधिकार हामीसँग होइन। अब यो त माध्यमिक तहसम्मको शिक्षा त स्थानीय निकायमा गएको छ। स्थानीय निकायले कसरी अध्ययन गराउने, कसरी जाँदिने के उहाँहरूले गर्नुहोस् न अब भनेर एकातिर भनिराख्नु भएको छ। भनेपछि यो कहिले आवश्यक पर्दा केन्द्रले सम्पूर्ण अधिकार लिने अनि त्यस्तै पर्यो अब्जस आउने अब भने स्थानीय निकायमा पठाउने, यस्तो किसिमको तरिकाले पनि शिक्षा चल्छ। फेरि अर्को कुरा अघि संस्थागत विद्यालयको चाहिँ नि भन्नुभयो त हाम्रो चाहिँ नि कणा सरले भन्नुभयो, यो अवस्थामा बल्ल बल्ल चाहिँ नि सिकाइका कुराहरू अगाडि बढिराखेको अवस्था जुन हिसाबले चाहिँ नि अनलाइनबाट अध्ययन अध्यापन गर्ने कुरामा सुरु गरेको थियो, अहिले यो अवस्थामा बालबच्चाले पढ्न पाउने नैसर्गिक अधिकारबाट पनि वञ्चित गरिदिनु भयो उहाँहरूले। उहाँहरूको ठुला स्कुलहरूले त अहिले कुनै पनि रोकेको छैन। तर सरसँग इन्फर्मेसन के छ, ठुला स्कुलहरूले सम्पूर्ण स्कुलले आफ्नो चाहिँ शुल्क पनि उठाइसक्नु भएको छ, भर्ना पनि गरिसक्नु भएको छ। अझै सर्टेन स्कुलहरू मात्रै हो कि स्कुलहरुको चाहिँ गाह्रो हुन्छ भने पर्सनल अकाउन्टतिर भए पनि पैसा चाहिँ राख्दिउँ है। अझ यतिसम्म पनि सुनिएको छ कि कतिपय ठाउँमा त सक्नुहुन्न भने त विद्यार्थी पनि त अब लिएर जान सक्नुहुन्छ नि हामीले पनि भन्ने खालको कुरा पनि आयो। त्यो कुरा एकातिर आइरहेको छ भन्नुहुन्छ भने अर्कोतिर उहाँहरूले चाहिँ नि कस्तो पनि गरिदिनु भयो भने हरेक समयमा हाम्रा बालबच्चाहरू मात्रै नै सबैको खेलौना बन्ने हो त। दीपकजी जस्तो अब अनलाइन क्लासहरू चलाउनुहोस्, वैकल्पिक माध्यमबाट पढाउनुहोस् पनि भनिरहेको छ एकातिर सरकारको तर्फबाट, अर्कोतिर फेरि यो अनलाइन क्लासको चाहिँ पैसा नउठाउनुहोस् पनि भनेको गर्दाखेरि यहाँनिर एउटा कन्फ्युजन भयो। अर्को कुरा केही सहुलियतहरू पनि निजी विद्यालयलाई नदिँदाखेरि यो अप्ठ्यारो भइदियो कि उहाँहरूले यसरी पैसा उठाउनको लागि सजिलो भयो कि भन्ने कुरा आयो। अब अलिकति पहिला तपाईँको अलिकति अहिले उठेको कुरा अलिकति स्पष्ट पार्छु है। हामी सरकार 3 महिना अलमलमा परेका होइन। हामीले के बुझ्नुपर्छ भने चैत्रमा शैक्षिक सत्र अन्त हुने हो। चैत्र 5 गते परीक्षा दिन चैत्रभरि पढाइ हुँदैन थियो। यहाँहरू सबैलाई थाहा छ लकडाउन चाहिँ स्टेप बाई स्टेप गयो। एकैचोटि असारसम्म हुन्छ, साउनसम्म हुन्छ भनेर हामीले अर्को हिसाबले तयार गर्थ्यौँ। त्यसले स्टेप बाई स्टेप 7 दिन 10 दिन गर्दा त हामी सबैलाई थाहा छ नि। त्यसो भए चाहिँ वैशाख हाम्रो के हो, भर्नाको समय हो। वैशाख 15सम्म किताब पुर्याउने गर्ने गर्दा विद्यालयमा पढाइ पहिला पनि हुँदैन थियो। हामी शैक्षिक सत्रको ठ्याक्क ट्रान्जिसनमा थियो। त्यसो भएको हुनाले हामीलाई सुरुमा अलिकति अलमल भएको मैले भनेको। त्यसपछि हामीले के गर्यौँ भने कार्यविधि बनायौँ। कार्यविधि हामीले जेठमै बनायौँ, असारबाट हामीले तयारी गरेर लागू गऱ्यौँ। त्यसको चाहिँ त्यो नै अहिले त्यो सन्दर्भमा त्यो एउटा
त्यो उत्तम विकल्प होइन। हामीले अहिले पनि भन्छौँ उत्तम विकल्प भनेको विद्यार्थीलाई चाहिँ पठन पाठनमा आम्ने सामने राखेर पढाउनु नै होला। तर हामीसँग भएको प्रविधि, हामीसँग भएको पूर्वाधारको विकास, हामीसँग भएका चाहिँ विद्यार्थीको पहुँचको हिसाबले त्योभन्दा राम्रो विकल्प के त? त्योभन्दा राम्रो विकल्प कसैले यो भन्छ भने मन्त्रालय त्यसमा चाहिँ नि तयार छ होइन। त्यसो भएको हुनाले त्यो विषय चाहिँ अलिकति हामीले परिवेशलाई अलिकति चाहिँ हेर्नुपर्छ। तर यही अनलाइनको कुरामा पनि उहाँहरूले पढाउनु भयो होइन, मेहनत गऱ्यौँ। हाम्रा शिक्षकहरूले पहिलाको समयभन्दा बढी मेहनत गरेर खटेर चाहिँ अनलाइन क्लासहरू चलाउनु भएको थियो। तर त्यसै पनि हामी शुल्क उठाउन नपाउँदाखेरि हामीले तलब पाउन सकेनौँ, हामीलाई कतिबाट सहयोग भएन भन्ने हुनुहुन्छ। त्यो समस्या छ। हामीले चाहिँ नि संस्थागत विद्यालयहरूले, निजी लगानीका विद्यालयहरूले संस्थागत रूपमा त्यो समस्याहरू उठाउनु भयो। अभिभावक सँग पनि हामीले बस्यौँ, हामीले छलफल गऱ्यौँ। असारको पछिल्लो पटक हामीले भनौँ असारको तेस्रो हप्ता हामीले छलफल गऱ्यौँ। त्यो छलफल गरिसकेपछि उहाँहरूका चाहिँ नि दुईवटा विकल्प छन् चाहिँ नि हामीसँग आएका। एउटा कि त हामीलाई चाहिँ नि सहुलियतपूर्ण लोन दिनु पऱ्यो, हामी शिक्षकहरूलाई तलब भत्ताहरू खुवाउँछौँ, नभए हामीलाई एउटा सर्टेन उसमा चाहिँ फी उठाउन दिनु पऱ्यो भन्ने विषयहरू छ होइन। यो विषय चाहिँ नि यो विषयमा एउटा प्रक्रियागत ढङ्गले हामी त्यसमा छलफलमा छौँ र त्यो मन्त्रीज्यूले त्यो लेभलमा चाहिँ अब जस्तो लोनको विषय कुरा आउँदाखेरिमा शिक्षा मन्त्रालय मात्रैले गर्ने विषय हुँदैन। मैले अघि भने हुन त अब पञ्चायत भन्ने विषय चाहिँ आउन सक्छ होइन। तर अब स्कुल खोल्ने विषयमा, विद्यार्थी लाने विषयमा हाम्रो चाहिँ हामीले स्वीकारेको के हो भने पहिला हामीले उच्चस्तरीय अनुगमन समितिले जे निर्णय गर्छ सबैले मान्ने भन्यो देशभरि होइन। एउटा छातामा हामी गयौँ नि त। त्यसै सिसिएमसीले गरेको सबै निर्णय मान्ने भनेर छातामा गइसकेपछि कतिपय विषयहरू त्यो छातामा गएर छलफल भएपछि मात्रै टुङ्गिन्छ। त्यो हिसाबले चाहिँ हामीले चाहिँ नि कामहरू गर्नुपर्ने हुनाले उहाँहरूका विषयमा, ती मागहरूको विषयमा मन्त्रालय संवेदनशील छ। कर्णजीसँग जान चाहेँ म तपाईँसँग म एक दुईवटा क्वेसन यहाँ सँगै राख्न चाहन्छु। प्याप्सन एन्ड प्याप्सनले असार 7 गते संयुक्त अपिल गर्दै गत वर्षको बाँकी र यो वर्षको 2 महिनाको शुल्क तिर्न आग्रह गर्नुभयो होइन। आग्रह त गर्नुभयो 2 महिनाको भन्नाले असार 7 गते तपाईँले संयुक्त अपिल जारी गर्नुभयो। त्यो अपिलमा के भन्नुभयो? गत वर्षको बाँकी ड्युवाला पैसा तिरिदिनुहोस् र यो वर्षको चाहिँ 2 महिनाको शुल्क तिरिदिनुहोस् भनेर त अपिल गर्नुभयो। यो कतिको जायज थियो? एउटा प्रश्न यो भयो। अर्को कुरा तपाईँले भन्नुभएको छ नि अघि, शिक्षकहरूले अति नै मेहनत गर्नुभयो। त्यो हो पनि जस्तो देखिन्छ, शिक्षकहरूको मेहनत त्यसमा देखिएको छ। तर शिक्षकलाई तलब दिन सक्नु भएन, दिनु भएन। यो दिनुपर्ने दायित्व होला, ठिक छ कति % दिनुभएको छ भन्ने कुरा। यो अघिल्लो शैक्षिक सत्रको चैत महिनाको तलब 50%ले पाउनु भएको छैन। टेन्टेटिभ आँकडा हेर्दाखेरि अनुसन्धानहरूले त्यो देखाएको छ रिसर्चमा। र यो वर्षको चाहिँ 90%ले तलब पाउनु भएको छैन। 90% शिक्षक चाहिँ बेतलब अहिले बसिरहनु भएको छ। उनीहरूको परिवार कसरी चलिरहेको छ बडो गम्भीर प्रश्न छ। यहाँनिर तपाईँहरू संस्थागत विद्यालय हो, विद्यालयहरू त संस्थागत रूपमा चल्ने हो, एउटा इन्स्टिट्युसन बनाउनु हो होइन। त्यसलाई त कुन लगानीकर्ताको नाफा कति छ, नाफा भयो भने दिने, नाफा भएन भने नदिने भन्ने त होइन होला। त्यो कोष बनाउनु पर्ने थियो होला। एउटा यस्ता आपद विपद पर्दाखेरि कोषबाट चाहिँ हामीले क्राइसिसलाई म्यानेज गर्छौँ भन्ने पनि त सोच्नु पर्थ्यो होला नि त। सबै सरकारको मुख ताक्ने पनि त अब यस्तो छ। यसमा अब हामीले के चाहिँ विचार गर्न जरुरी छ भने पहिलो कुरा त पर्सेनी यो पल्ट पनि यो आयो, एउटा दुर्भाग्य भन्नुपर्छ। यो एडमिसनको टाइममा शुल्कको विषयलाई लिएर जहिले पनि विवादमा ल्याउने, 1-2 महिना तपाईँहरू जस्तो सञ्चार माध्यममा हामी आउने बोल्ने अनि त्यो फेरि सेलाएर जाने, जो जहिले पनि भइरहेको छ यो प्रक्रिया। जसले गर्दाखेरि एउटा इन्स्टेबिलिटी प्राइभेट स्कुलमा छ र प्राइभेट स्कुलमा तपाईँको चाहिँ काम गर्ने शिक्षकहरूमा एक किसिमको के भावना आएको छ भने, आएको थियो भनौँ न, मैले अध्ययन गर्दा यो चाहिँ जस्तो अहिले अब शिक्षा सेवा आयोगको एक्जामिनेसनमा गर्न नसकेर होइन अथवा पास गर्न नसकेर भन्ने भन्दा पनि जुन अहिले फ्रेस ग्रेजुएट्सहरू हुनुहुन्छ, मास्टर्स गरेर ग्रेजुएट गरेर जो आउनु भएको छ उहाँहरूले के त भन्दा कम्तीमा काम गर्ने कल्चर अलि सामुदायिक विद्यालयमा नभएको हुनाले प्राइभेट स्कुलमा काम गर्दाखेरि कम्तीमा मैले चाहिँ आफ्नो प्रोफेसनलिजम बढाउँछु गर्छु भनेर काम गर्ने शिक्षकहरूलाई यो अहिलेको चाहिँ छलफलले उनीहरूलाई डिस्करेज गरेको पक्कै पनि छ। त्यसमा निजी विद्यालयका साथीहरूलाई यसरी वर्षेनी खुइल्याउँदाखेरि भयो के त भन्दा व्यवस्थापन जसले जिम्मा लिएको हो आफ्नो सेक्युरिटीको लागि पनि जुन एउटा चाहिँ लङ टर्ममा एउटा संस्थागत हिसाबले जुन जगेडा कोषमा जुन कन्ट्रिब्युसन गरेर गर्नुपर्ने हो त्यहाँ चुकेको त्यो स्वाभाविक हो। यो त पटक्कै गरेका गरेका पनि केही स्कुलले गरेका छन्। अनि अर्को तपाईँले सञ्चय कोषदेखि लिएर धेरै हिसाबमा टिचरहरूको वृद्धि विकासको लागि ट्रेनिङदेखि लिएर धेरै कुराहरू गरेका स्कुलहरू पनि छन्। त्यसलाई त्यसरी जनरलाइज पनि नगरौँ। मेरो तर्क यसरी पनि जनरलाइज गर्न सकियो कि नगरेका धेरै छन्। नगरेका त अब यस्तो छ नि त, तपाईँको समग्रमा आजको हेर्नुहोस् त, आजको यो परिस्थिति हो त। शिक्षा जब तपाईँको अर्थमन्त्रीले बजेट प्रस्तुत गर्दाखेरि तपाईँको भनौँ न सरकारी कोषमा ढुकुटीमा पैसा नभइकन रित्तिएको अवस्थामा अहिले पेन्डेमिक भए पनि जे भए पनि सबैले चाहिँ यो ट्याक्स बुझाउनुपर्छ भनेर भन्न सक्ने अर्थमन्त्रीले
तपाईँको 28 लाख बालबालिका पढेको ठाउँकोमा यहाँ पनि कर्मचारीहरू छन् है, प्राइभेट सेक्टरका 2 लाख, जहाँ चाहिँ तपाईँको 70% महिलाहरू काम गर्छन्। यो ठाउँको क्षेत्रको बारेमा पनि केही बोल्नुपर्छ। 7 लाखजना तपाईँको चाहिँ रोजगारीमा को लागि चाहिँ अभियान चलाउने सरकारले 2 लाख अलरेडी रोजगारी दिएको ठाउँको बारेमा सम्बोधन गर्नु पर्दैन भने यो त सरकारले त्यो गर्नुपर्ने। अनि एकछिन तपाईँहरूले चाहिँ सरकारले त्यो गर्नुपर्ने हो, त्यो आशा गर्न सकिन्छ, सरकारको ठाउँबाट गर्नुपर्ने थियो। केही न केही सहुलियतहरू अनुदान जे हुन्छ यो क्षेत्रमा दिनुपर्ने थियो। ठिक छ, त्यो अनुदान भन्दा पनि एउटा रिकग्निसनै भएन नि। त्यो पाटोलाई एकातिर राखौँ। अर्कोतिर तपाईँहरूले आजसम्म फेरि यसलाई नेगेटिभली नबुझिदिनु होला, हामीलाई खुइलाउनको लागि मात्रै भने पनि नभन्नु होला, तर तपाईँले आजसम्म इन्स्टिट्युसनहरू सञ्चालन गर्नुभएको छ, स्कुलहरू सञ्चालन गर्नुभएको छ, नाफा त कमाउनु भएको छ। नाफा नकमाइकन धेरै विद्यालयहरू टिकिरहेका छन् भन्न मानिँदैन। ठिकै छ, यो नाफा जान्छ कहाँ? यो शैक्षिक सत्रको क्रेडिट आवर्स हामीले पुरा गर्ने हो। हिजोको द्वन्द्वमा पनि हामीले बिदाको दिनमा पनि बोलाएर हामीले चाहिँ आफ्नो पाठ्यभारहरू कम्प्लिट गरेको प्राइभेट स्कुल हो, त्यो अनुभवलाई पनि हामी चाहिँ गर्छौँ। र साथसाथै के पनि हो भने टिचरलाई जुन अहिले हामीले अनलाइन मार्फत उहाँहरूले जुन अहोरात्र खट्नु भएको छ, यो शैक्षिक सत्रमा हामीले चाहिँ त्यो कम्प्लिट गर्नको लागि शिक्षकसँग हामीले त्यो सहयोग लिन्छौँ। त्यो लिइसकेपछि अवश्य पनि अहिलेसम्म हामीले कटौती गरेको सारा कुरा चाहिँ टिचरलाई नै गरेको भन्ने कुरा होइन, एकाध कुरा भन्ने एउटा अपवादलाई लिएर भएन कि अफिसियल रूपमा तपाईँको चाहिँ स्यालेरी नै कटौती गरेर, अफिसियल रूपमा तपाईँको चाहिँ जब नै कट गरेर संसारभरिको प्र्याक्टिस नेपालमा पनि त छ त अरू निजी क्षेत्रबाट भनिसकेपछि यो प्राइभेट स्कुललाई मात्रै अप्ठ्यारो पर्यो, प्राइभेट स्कुलको म्यानेजमेन्टले मात्रै गर्यो भनेर त्यसरी चाहिँ जानुपर्छ जस्तो मलाई। केशरजी उहाँहरूले जस्तो निजी विद्यालयहरूले आजसम्म पढाउनु भयो, त्यो एउटा सामाजिक उत्तरदायित्वसँगै त्यसमा थोरै कमाइको पनि देखिन्छ, व्यापारका रूपमा पनि देखिन्छ, यो जगजाहेर नै छ, बाहिर भन्नलाई गाह्रो भएन। त्यो तलब खुवाउन सक्ने स्थितिमा उहाँहरू हुनुपर्ने गरेर बस्नुपर्ने होइन, त्यो खालको क्षमता विकास गरेर बस्नुपर्ने थिएन? यस्तो समस्याहरू त आइरहन्छन् बेला बेला। त्यति मात्रै हो पनि होइन, यो स्कुलहरूले के पनि गर्नुभयो भन्नुहुन्छ भने संस्थागत विद्यालयहरूले विद्यालय पहिलो दिनमा स्कुलमा भर्ना गर्न जाँदाखेरि त्यसको डिपोजिट भनेर लिइन्छ। 10,000, 15,000, 20,000 स्कुलको चाहिँ क्याटेगोरी हेरेर लिइन्छ। त्यो पैसा फेरि पढ्दै जान्छ, उसले सी एक्जाम पास गर्ला, उसले +2 गर्ला, त्यो स्कुलमा फर्केर त्यो पैसा लिन 90% विद्यार्थी जाँदैन। कतिपय विद्यार्थी गइहाल्यो भने पनि त्यो विद्यार्थी तपाईँको बिल लिएर आउनुहोस् त भन्छ। मान्छेले त यो हाम्रो नेपालीमा त्यो चाहिँ प्रचलन छैन कि सबै बिल भरपाई घरमा बोकेर बस्ने अवस्था छैन। त्यस्तो विद्यार्थी त्यो स्कुललेबाट लाखौँ विद्यार्थी चाहिँ नि पास आउट हुँदै गयो नि त, त्यो रकम भयो। हामीले त उहाँहरूलाई चाहिँ सवाल मात्रै गरिरहेका छैनौँ कि समस्याको समाधान यसरी पनि गर्न सकिन्छ भन्न खोजिरहेका छौँ नि। अर्को कुरा, संस्थागत विद्यालयले जुन स्कुलमा स्वीकृति लिन्छ नि, पहिला त जिल्ला शिक्षा कार्यालय अन्तर्गत, त्यो बेला पनि त्यसले स्वीकृति लिनुभन्दा अगाडि त्यहाँ अगाडि डिपोजिट राखेर चाहिँ नि स्कुल स्वीकृति लिइराखेका हुन्छ त्यो पैसा। र अर्को कुरा, अब अहिले चाहिँ नि हामी सर पनि यहाँ हुनुहुन्छ, हामीले भन्नुपर्छ सी एक्जाम यत्रो हल्लाखल्ला गरियो, अन्तिम आवरमा आएर एक दिन अगाडि आएर बन्द भयो। त्यसमा पनि 500 र अरू 1100 विभिन्न क्याटेगोरीमा पैसा उठाइया छ, करोडौँ रुपियाँ दाम। ती पैसाहरू कमसेकम चाहिँ नि यो अहिलेको चाहिँ क्राइसिस म्यानेजमेन्ट गर्नलाई उहाँहरूलाई कतैबाट चाहिँ व्यवस्थापन गर्ने, उहाँहरूले पनि यो बाटो खोज्नु भएको छैन। यो विषयमा हामीले भनिरहेका छौँ पनि उठाउने काम हुन्छ, त्यति नै रकम फेरि अर्को पनि उठाइन्छ हैन। यो रकमलाई यो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ नि व्यवस्थापन गर्नु पर्दैन। त्यसो भने सरहरूको बुझाइमा तपाईँले त स्कुललाई नजिकबाट हेर्नुहुन्छ, त्यो पैसा चाहिँ गयो कहाँ त उहाँहरूको? आफ्नो व्यक्तिगत यो विषयमा मैले भन्नै पर्दा कुन स्कुलको चाहिँ राम्रा स्कुलका सरहरूको यो देशमा चाहिँ ब्याङ्कमा चाहिँ नि ब्याङ्कर्सहरू छैनन्, कुन चाहिँ ठुल्ठुला चाहिँ कम्पनीमा उहाँहरूको हात छैन, कुन चाहिँ ठुल्ठुलो उद्योगहरूमा उहाँहरू हुनुहुन्न। यो गयो कहाँ पैसा? त्यहाँ गएको छ। फेरि सबै स्कुललाई एउटै दाँजामा राखेर भन्न खोजिया होइन, तर धेरै स्कुलले गरिआएको छन् नि। फेरि आज तपाईँलाई अघि मैले एउटा हिन्ट्स गरेँ, जो राम्रो गर्न सक्ने स्कुलहरूबाट धेरै इस्युहरू आएका छन् भनेपछि यो अवस्थामा के जहिले पनि अभिभावकै घाँटी समाउने हो त? अभिभावक त घरमा बसिया छ, आफ्नो बालबच्चालाई खुवाउने र प्याउने लालन पालनको समस्या पर्या बेलामा जागिर पनि गुमेको छ। त्यसमाथि सबै उहाँले भनेको जस्तो सबै अभिभावक चाहिँ सरकारी उसमा जागिर छैन नि, सधैँभरि तलब आइराख्ने अभिभावक पनि हुनुहुन्न नि। कतिपय तपाईँ अरू एउटा डाटा हेर्नुहुन्छ भनेदेखि यो कोभिड-19 को कारणले सुरुका दिनदेखि जति पनि आम अभिभावकहरू काठमाडौँ केन्द्रित सहरहरूमा बसेर आफ्नो बालबच्चा लिएर बस्नुभएको थियो, यो कारणले खाना र बस्न नसकेका कारणले 40% भन्दा बढ्ता अभिभावक आफ्नो बालबच्चा लिएर गाउँ फर्किनु भएको छ। त्यसलाई भोलि गएर स्कुलको दायराभित्र कसरी ल्याउन सक्छ सरकारले? ड्रप आउटको सङ्ख्या भोलि कुन अवस्थामा जान सक्छ? यसमा ध्यान दिएको छ। त्यसकारण कुनै पनि चिजमा चाहिँ सिरियसली मुलुकले हेरेन। शिक्षा क्षेत्रलाई जुन हिसाबले राज्यले हेर्नु पर्थ्यो र अभिभावकको त लिइराख्ने शिक्षा मन्त्रालय उसले लिनु पर्थ्यो र यत्र बालबच्चा चाहिँ जिम्मा लिएर बस्ने स्कुल संस्थापक स्कुलहरूले उहाँहरूको जिम्मेवारी हुँदैन। यो बेलामा चाहिँ अभिभावकहरूलाई पैसा मागिराख्नु भएको छ। स्कुलको लाग्ने फिसको ट्युसन फी
ट्युसन फी भन्दाखेरि उहाँहरूले के गर्नुहुन्छ नि अहिले कतिपय ठाउँको चाहिँ नि तपाईँहरूले पनि इस्यु निकालिराख्नु भएको छ फिस पठाउने नाउँमा बस चलाएको छैन बसको खर्च राखेर पठाउने खाजा खाएको छैन खाजाको पैसा राखेर पठाउने लाइब्रेरीको पैसा पठाउने कम्प्युटर चलाएको छैन कम्प्युटरको चाहिँ पैसा पठाउने यस्तो गर्ने हो। त्यसकारण कसैले पनि जिम्मेवारीपूर्वक यहाँका अभिभावकलाई चाहिँ न्याय गरेका छैनन्। त्यसकारण सबैले नहुन सक्छ। मैले सरलाई भन्नुपर्छ अहिले मसँग त्यसको प्रमाण छन्। अभिभावक सङ्घमा त्यस्ता किसिमको चाङ चाहिँ बिलहरू आएका छन्। ठुला स्कुलहरूलाई भन्नुहुन्छ भने कसैको बगौता लिन बाँकी छैन। रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। कर्णजी यस्तो किन गर्नु हैन एउटा तपाईको स्कुल अथवा तपाईसँग व्यक्तिगत रूपमा जोड्दैनौ हामी तपाई संस्थागत रूपमा बोल्छु। जस्तो एउटा कुरा त एनुअल फिसको बारेमा अनि जुन विविध फिसहरू जुन लिइन्छ त्यो कता गयो भन्ने तपाईको पनि प्रश्न छ। उहाँले पनि त्यसमा मलजल गर्नुभयो। यो नै हाम्रो चाहिँ यो भ्रमको खेती म भ्रम हो के हो यो भ्रमको खेती। किन भन्दा स्कुल चल्ने भनेको विद्यार्थीहरू फरररर क्लासमा उडेर आउने टिचर पनि फर्र उड्ने 8वटा घन्टी बजाउने पढाउने फुर्र उडेर जाने होइन कि सर हैन। के हो भने प्राइभेट स्कुलमा यो चाहिँ 3 डोमेन्स अफ लर्निङ जुन भन्छ जस अन्तर्गत तपाईँको इसिएदेखि सिसिएदेखि विभिन्न क्रियाकलापहरू गराउने भनेर शिक्षा नियमावली पनि त्यो व्यवस्था छ नि त। तपाईँको मासिक शुल्कको के अरे 2 टाइम्स एनुअल फिजहरू लिने अनि त्यसरी चाहिँ व्यवस्था गरेको कुरालाई हैन त्यो एउटा सीमित दायराभित्र बसेर लिने फिस र त्यसको खर्च पनि तपाईँको वर्षभरि पढाइ सँगसँगै गरिने चिज हो नि त। त्यो त सँगसँगै तपाईँले त्यो सँगसँगै गरिने खर्चको विषयलाई के अरे स्कुल सञ्चालनमा पढाउने मात्रै हो भनेर भनिदिँदा यतिको चाहिँ के अरे नेतृत्व गरेको अभिभावक सङ्घको होइन अध्यक्षज्यूले बोल्नु भनेको यो पनि एउटा हाम्रो के अरे भ्रम होइन त। किन भन्दा एनुअल फिस त खर्चको लागि लिएको हो। तपाईँहरूले अब अनि अर्को कुरा उहाँले जुन भन्नुभयो अर्को कुरा जुन अहिले स्कुलहरूले ए बाबा प्रश्न तपाईँले जुन अघि जुन हवाला दिएर जुन के अरे हाम्रो रिलिज असार 7 गतेको जुन यो हवाला होइन सर वास्तविकता राम्रोसँग पढ्नुहोस्। त्यसमा राम्रोसँग के पढ्नुहोस् भने उहाँले भनेको कुरा भने जुन एनुअल फिस जुन खर्च नभएको चिज छ ट्रान्सपोर्टेसन खानाको हैन अरू जुन एनुअल फिसमा जुन खर्च नहुने शीर्षकहरू छन् त्यसको फिस लिन पाइँदैन। जुन दिनदेखि स्कुल लाग्छ त्यो दिनदेखि चार्ज गर्ने भनेर प्रष्ट रूपमा स्कुलले गरेका छन् र त्यो प्रत्येक नीतिमा र हाम्रो निर्णयमा आएको छ कि होइन। यो विषयमा त जसरी कर्ण सरले जसरी अहिले यहाँ चाहिँ छाती पिटेर आफ्नो कुराहरू राख्नुभयो हामी पनि भन्न सक्छौँ नि। तपाईँहरूले जुन स्कुलको नेतृत्व गरेर आज यो यत्रो ठुलो चाहिँ फोरममा आएर बोलिराख्नु भएको छ त्यस्ता नसक्ने विद्यालय चाहिँ एक आपसमा मर्जर भएर किन जाँदैन? खालि सधैँभरि चाहिँ अभिभावकलाई चाहिँ कठघरामा उभाउने काम गर्ने हो। त्यसकारण जनरलाइज गरे होइन सबैले त्यही छन् भन्न खोजे होइन। तपाईँको अर्गनाइजेसनभित्र सबै स्कुल ठिक छन्। तपाईँको अर्गनाइजेसनभित्रको 10वटा मसँग चाहिँ त्यस्ता फाइलहरू छन् हामीले यस्तो गऱ्यो भने यो विषयमा तपाईँहरू भनेको कस्तो हो भने निजी विद्यालय मात्र यस्तो क्षेत्र हो जहाँ चाहिँ 32 लक्षणले युक्त दुधले धोएको क्षेत्र हुनु पर्यो भन्ने सोच राख्नुभयो भन्न खोजे होइन। 2 जना चाहिँ यस्तो समस्या आउला नेसनल प्याप्सनले नेतृत्व गर्दै गर्दा यसले गरेको सर्कुलरमा के हो भने खर्च नभएको कुरा चाहिँ अहिले यो अवस्थामा नउठाउने किन ट्र्याक गर्नुहुन्छ यसरी बुझ्दिनु पर्यो। यसरी बुझ्दिन जरुरी हुन्छ उहाँको कुरामा। तपाईँहरूले गरेको चाहिँ कन्ट्रिब्युसन र यो मुलुकलाई गरे शिक्षा क्षेत्रमा गरेको योगदानको कसैले पनि नकारेको छैन। तपाईँहरूको ठुलो योगदान छ। कमसेकम चाहिँ तपाईँहरूले 22-23% विद्यार्थीलाई यो होल्ड गरेर बस्नु भएको छ। तपाईँहरूको शिक्षालाई कसैले त्यो अन्य कुरा भन्न खोजिरहेका होइन। तपाईँहरूले गरेको शिक्षा राम्रो भएको कारणले त अभिभावकको आकर्षण तपाईँको स्कुलमा चाहिँ बढ्या छ। तर आकर्षण बढ्यो भनेर एउटाको चाहिँ सरकारी स्कुलमा विश्वास भएन तपाईँहरूको स्कुलमा पहुँच भएन अनि पहुँच आफ्ना घरबार बेचेर लिएर आएका अभिभावकलाई पनि त्यही तपाईँले चाहिँ ठुलाबाट चाहिँ देशका ठुला व्यापारीका बच्चासँग व्यवहार गर्नु भने अनि चल्न सक्छ स्कुल। त्यो कुरामा म के प्रश्न छु भने अहिले पनि अभिभावकसँग इन्डिभिजुअली अथवा ग्रुपमा जे जति पनि जुम मिटहरू गरियो भर्चुअल हिसाबले सबै गर्दाखेरि अभिभावकको आफ्नो इन्डिभिजुअल म्यानेजमेन्टसँग बसेर कुरा गर्दाखेरि यो चाहिँ जुन 18मा परेका अभिभावकले भन्नुभएको छ र कसैले पनि एकदमै तपाईँको बिल बिजक जारी गरेर यो तपाईको लाग्छ है तपाईको शुल्क भनेर एकदमै तपाईको तय गरेर गरेको अवस्था छैन के तपाईको एउटा कम्युनिकेसनमा हामी बसेका छौं। ठीक छ कर्णजीसँग प्रश्नले एउटा पछिल्लो पटक ठोकिएको के थियो भने तपाईहरुले जसरी कमाउनु भएको छ नाफा गर्नु भएको छ विभिन्न विधि विधान नियमावली जे जेमा टेकेर हुन्छ सरकारले दिएका अधिकार क्षेत्रहरु भित्र बसेर कमाएको पैसा चाहिँ नाफा चाहिँ सुट्ठ अन्त लिएर जाने घर जग्गा लगायतका विभिन्न ठाउँमा सरले भने जस्तो ठाउँमा गएर लगानी गर्ने तर यहाँ चाहिँ एक दिन पनि फी उठाउन पाइएन भने रडाको
मचाउने किन भन्ने प्रश्न हो। यसमा चाहिँ सरकार यहाँ बसे जस्तै सरकार त हेरेर मात्रै बस्ने शिक्षा मन्त्रालयको यहाँ जस्तै पनि हेरेर बस्ने सरकारी त अथवा राष्ट्रिय स्तरमा पनि हेरेर बसेको जस्तो सत्यता छैन भने प्रवक्ताज्यूसँग म एकैछिन प्रवक्ताज्यू के भन्नुहुन्छ यसमा? यस्तै हेरिरहेको स्थिति हेरिराख्ने होइन तपाईँको हामीले के भने हामीले पहिला अघि पनि मैले भने चैत्रसम्मको नेपाल सरकारले निर्णय गरेको चैत्र 1 महिनाको फी चाहिँ नलिन अनुरोध गरेको, त्योभन्दा अगाडिको फी उठाउन सरकारले रोकेको छैन फागुनसम्म। बाँकी रह्यो यतापट्टि के भने वैशाख जेठ र असारको कुराहरू, धेरैले चैतको पनि उठाइसक्नु भएको छ। वैशाखको कुरा आउँदाखेरिमा के हो भन्नु होला भने हामीले अघि अभिभावकसँग हजुरले भन्नुभयो नि त होइन, त्यो गुनासो आएपछि गुनासो के आयो भने विद्युत प्राधिकरणले अहिले पैसा तिर्न नआए नि हुन्छ भन्छ, टेलिफोनको पैसा अहिले तिर्न नआए नि हुन्छ भन्छ, अनि स्कुल चाहिँ फी माग्छ रोकिदिनु पऱ्यो भनेर उहाँहरूले अघि भन्नुभयो। त्यो गुनासो धेरै आएपछि वैशाख 22 गते एउटा चाहिँ के भने अहिले विद्यार्थी भर्ना गर्ने विद्यार्थी बोलाउने नि होइन, बोलाउने अवस्था पनि होइन। त्यो बोलाउने अवस्था नभएको हुनाले अहिले भर्नै नहुने भएपछि त अहिले विद्यार्थी पढ्न नआउने भएपछि जुन दिन पढ्न आउँछ त्यो दिन भर्ना हुन्छ, त्यो दिन भर्ना हुने भइसकेपछि अहिले भर्नाको गरेर विद्यार्थीको पैसा नउठाउनु भनेर मन्त्रालयले निर्देशन जारी गरे हो एउटा कुरा। अब यो हुँदाहुँदै पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी 220 दिन विद्यालय चल्नुपर्छ, यति दिन पढाइ हुनुपर्छ भनेर जब हामीले भन्छौँ नि भनेपछि हाम्रो त हिजो पनि 365 दिनमा त त्यही 220 दिनमा चल्या हो नि। अभिभावकले 12 महिनाको फी तिरेको हो नि त होइन। त्यसैले यो स्कुल र अभिभावक विद्यार्थीको रिलेसन भनेको के हो भन्नु होला भने यो चाहिँ मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो होटलमा गएर एक दिन बसे जस्तो, एरोप्लेनमा एक दिन चाहिँ टिकट काटेर यात्रा गरे जस्तो त होइन यो भनेपछि यसको लङ टर्म रिलेसन हुन्छ। 220 दिन पढ्दा पनि विद्यार्थीले 13 महिनाको के अरे 12 महिनाको 1 वर्षको फी चाहिँ पेड गर्छ होइन। यो हिजो पनि गरिराखेको हो, भोलि पनि गर्छ। त्यसो भएपछि सङ्कट अहिले हो, अहिले केही समय सङ्कट हो। शैक्षिक सत्र मेन्टेन भयो भने यो पनि लामो सङ्कट 12 महिनाकै लिनुपर्छ भन्ने। त्यसैले मैले भन्नु खोजेको के भन्नु होला भने यो चाहिँ क्लियर हुन्छु, म पनि क्लियर हुन्छु, दर्शकलाई पनि क्लियर गराउँछु। उहाँले त सङ्केत गरिसक्नु भयो अहिले यो क्राइसिसको मन्थहरू 2-3 महिना जति छ अहिले चाहिँ पैसा नउठाइदिउँ, नर्मल सिचुएसन आइसकेपछि बरु यसलाई पनि पछि मर्ज गरेर लिँदा हुन्छ भन्ने होइन। नर्मल सिचुएसनमा त मैले अघि भने नि शैक्षिक सत्र भने कति हो हाम्रो 220 दिन पढाउनु, अनि प्यारेन्टले तिरिराखेको कति हो 12 महिनाको हो नि त। हाम्रो प्र्याक्टिस मैले त यो त जति भनौँ न 40 सालदेखि विद्यालय चल्दै आयो भनेपछि के भने तपाईँको शैक्षिक सत्र कतिमा कायम हुन्छ भन्ने एउटा विषय हो होइन। शैक्षिक सत्र कति कायम हुन्छ, शैक्षिक सत्र कसरी मेन्टेन हुन्छ, हामीले बारम्बार के भनिरहेको छौँ भने हामी शैक्षिक सत्र क्षति हुन दिँदैनौँ होइन। हामीले भने के भने अहिलेको विषम परिस्थितिमा जब हामीलाई गुनासो आयो विद्यार्थीलाई बोलाएर अभिभावकलाई बोलाएर अहिले चाहिँ नि भनौँ न अब तपाईँले चाहिँ मैले अघि पनि भने विद्युत प्राधिकरणमा जरिवाना छुट्छ के छुट्छ शुल्क तिर्नुपर्ने ठाउँ छ भने हामीलाई यस्तो प्रेसर भयो भनेर आइसकेपछि त्यो गुनासो आइसकेपछि त्यो एउटा वैशाख 22 गते मन्त्रालयले चाहिँ नि रोकेको, त्योभन्दा अगाडि त अझ रोके पनि थिएन होइन। त्यसैले रोकेको अवस्था हो। त्यसैले यो चाहिँ के हो भन्नु होला भने जुन दिन विद्यार्थीको भर्ना खुल्छ नि, जुन दिन भर्ना खुल्छ, भर्ना गर्ने प्रक्रिया सुरु हुन्छ, त्यतिखेर भर्नाको चाहिँ नि विषयहरू फीको कुराहरू त त्यतिखेर आउँछ नि त। त्यो हिसाबले चाहिँ रोकिएको हो। 220 दिन पढाउँदाखेरि पनि 12 महिनाको जसरी पहिला पैसा लिन्थ्यो यसै गरेर पनि अहिले केही दिनहरू ल्याप्सेस हुन सक्छ होइन। केही दिन पढाइ नभए मिनिमम 190 दिन पढाइ हुनुपर्छ। ठिक छ, त्यो तपाईँको अर्को त्यो 190 कुरा पनि छ। पछि जब मेरो सिधा प्रश्न के पछि नर्मल सिचुएसन आइसकेपछि शैक्षिक सत्र नबिग्रिने गरे यो अहिले नै शैक्षिक सत्र पार लाग्ने गरेर 220 दिन पढाइ हुने स्थिति आइदियो, त्यो चाहिँ मेन्टेन गर्न सकियो भने चाहिँ यो 2-3 महिनाको जुन समस्या आएको छ टिचरहरूलाई तलब खुवाउन र निजी विद्यालयहरूलाई शुल्क उठाउन समस्या आएको छ, यो कुरा चाहिँ पछि पनि उठाउन सकिन्छ, यो ठुलो कुरा होइन भन्ने कुरा चाहिँ मन्त्रालयले फेसिलिटेट गर्न खोज्दैछ। हामीले मैले भन्नु खोजेको किन फेरि क्लियर गरौँ, हाम्रो दशैँदेखि तिहारसम्म भ्याकेसन हुन्छ, दशैँ घटस्थापनादेखि तिहारको पूर्णिमासम्म बिदा हुन्छ होइन। त्यो 15 दिन बिदा हुन्छ। अब भनौँ स्कुलहरूले हामी चाहिँ बिदा कटाएर हामी यति दिन पढाएर यो शैक्षिक सत्र पुरा गर्छौँ भनेपछि त त्यो शैक्षिक सत्रभित्रै आउँछ। त्यसमा त जस्तो भने अब अरू बिदा हुन्छ, स्थानीय बिदा हुन्छ। ठिक छ, यो कुरा यसरी क्लियर आयो। केशवजी तपाईँले के भन्नुभयो, यही आयो कुरा होइन? यो त हाम्रो माउ सङ्गठन अभिभावक भने पनि जे भने शिक्षा मन्त्रालय हो नि होइन। हामीले शिक्षा मन्त्रालयका कतिपय कुराहरूलाई कुनै पनि कुरालाई अब्जेक्सन गरेका छैनौँ, तर एउटै चिज के हो भने मन्त्रालयले गर्नुपर्ने काम चाहिँ गरेन। त्यो रेगुलेट गर्ने काम कसको त? यो अनुगमन र निरीक्षण गर्ने काम कसको? आज म त संस्थागत विद्यालय पनि भन्दिनँ,
यो चिज जुन जुन खराब गरे स्कुलहरूलाई कारबाही गर्ने काम चाहिँ सरकारले कुन ठाउँमा यो गरेको बिचमा चाहिँ कारबाही त भएछ नभएको छैन होला नि त सर कहाँ यो जसले पैसा उठाउन कुन माग्नु ठाउँमा भयो भयो सर? परिपत्र जारी गर्नुभयो सूचना जारी गर्नुभएको छ कसरी पैसा कारबाही उठाइरहनु भएको छ कति विद्यालय चाहिँ कारबाहीमा परे तपाईँले भनेको नमान्दाखेरि होइन एउटा कुरा हामीले के बुझ्नुपर्छ भने 2072 सालमा संविधान जारी भएपछि विद्यालयको चाहिँ नि विद्यालय सञ्चालन व्यवस्थापनको स्थानीय तहलाई एकल अधिकार सूची छ। त्यसैले अब विद्यालय दर्ता कहाँ हुन्छ? स्थानीय तहमा हुन्छ। नामसारी कहाँ हुन्छ? स्थानीय तहबाट हुन्छ। फी निर्धारण कहाँ हुन्छ? फी निर्धारण पनि भोलि भन्छु मैले तपाईँलाई। अहिले त फी नउठाउ मात्रै भनेको फी कति उठाउने भनेर जब इन्डिभिजुअल स्कुल्सको आउँछ नि, इन्डिभिजुअल स्कुल्सको फीको केस आउँछ त्यो बेला निर्धारण गर्ने त स्थानीय तह हुन्छ, स्थानीय सरकार हुन्छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने त्यसको समग्र हामीले बारम्बार के भनेको छौँ भने जति गुनासाहरू आएका छन् यो रोकिसकेपछि पनि गुनासा आएका छन्। हामीले के भन्ने गरेका छौँ भने तपाईँहरूको गुनासो तपाईँहरूको स्थानीय तहमा जानुहोस् जहाँ जुन विद्यालय रहेको ठाउँमा फेरि स्थानीय तहभन्दा आफ्नो पनि हुन्छ होइन जुन विद्यालय रहेको छ त्यो विद्यालय रहेको स्थानीय सरकारमा गएर तपाईँहरूको गुनासो गर्नुहोस् कारबाही हुने त्यहीँबाट। सरले यति भनिराख्दाखेरि अस्ति यो सी एक्जाममा यत्रो ठुलो लडाइँ भयो नि त होइन गर्नु पर्ने त स्थानीय सरकारले रहेछ नि होइन भनेपछि हिजोको सी एक्जामलाई हामीले यो अवस्थामा कोरोनाले यसरी सङ्क्रमण भइराखेको अवस्थामा तपाईँहरूले कुनै पनि चिज चाहिँ सञ्चालन नगर्नुहोस् है भनिराख्दाखेरि अन्तिम अवस्थामा झोली तुम्बा बोकेर गाउँ गाउँबाट चाहिँ सदरमुकाम छिरे खानाका पोकाहरू बोकेर चाहिँ सदरमुकाम पुगे त्यो बेलामा चाहिँ स्थानीयले गर्ने काम हो भनेर स्थानीयले छोडाउन सक्दैन थियो सङ्घीय सरकारले। 11 को चाहिँ जाँचमा यत्रो लडाइँ भयो लास्टमा आएर चाहिँ हो यसपालि हामी चाहिँ नि अब यसपालिदेखि त्यो प्रक्रिया रहँदैन भन्ने कुराहरू आयो। यो नियमावलीमा पनि छैन 11 मा जाँच भनेपछि अप्ठ्यारो परेको बेलामा चाहिँ पन्छाइदिने सजिलो परेपछि चाहिँ आफूले दिने सङ्घीय सरकारको यो पनि गलत होइन। दिपकजीसँग उत्तर अझै पनि त बाँकी छ होला। अब यो स्थानीय तहले हेर्नुपर्ने कुरा थियो होइन स्थानीय स्तरमा उजुरी गर्यो भने उसले कारबाही गर्न सक्छ भन्ने कुराको रेकर्ड पनि त तपाईँहरूसँग त आउँछ अटोमेटिक रूपमा। कुन कुन स्थानीय तहले कति कति विद्यालयलाई कारबाही गरेछन् यसरी पैसा उठाएका? होइन त्यो त स्थानीय तहले गर्छ होइन स्थानीय तहले त्यसको हामीसँग रिपोर्टिङ आउनुपर्छ भन्ने छैन नि छैन। 3 तहको सरकार भइसक्यो तपाईँलाई केही इन्फर्मल जानकारी पनि छैन फलाना जिल्लाहरूमा चाहिँ यति यति कारबाहीमा परे भन्ने पनि छैन? होइन छ स्थानीय तहको प्रमुख आफै विद्यालय गएर त्यो हस्तक्षेप गर्नुभएको इन्टरभेन्सन गर्नुभएको पनि छ। अब त्यो अहिले व्यक्तिगत यो स्कुल यो तह भनेर चाहिँ भन्ने विषय भएन होइन। तर के भने स्थानीय सरकारका प्रमुख आफै स्कुलमा पुगेर त्यो गुनासो आइसकेपछि आफै स्कुलमा पुगेर इन्टरप्ट गर्नुभएको त्यहाँ रोक्नुभएको त्यहाँ चाहिँ सहजीकरण गर्नुभएको विषयहरू छ। तर एउटा प्रश्न चाहिँ यो ठिक छ तपाईँले ठ्याक्कै कहाँ भनेर भन्न जवाब नदिए पनि अर्को प्रश्न चाहिँ स्थानीय तहलाई पनि अहिले एक खालको आकस्मिक समस्या आइला समस्या त त्यस्तै हुन्छन् तर बडो अकल्पनीय समस्या आयो कोभिड-19 को नियन्त्रणमा उनीहरू एकदम खटिरहेका छन्। उनीहरूको प्राय स्कुलहरूमा क्वारेन्टिनको स्थिति बसेको स्थिति छ उनीहरूलाई त्यहाँ जुधिरहेका छन् यो नयाँ खालको समस्यासँग। उनीहरूले त शिक्षातिर हेर्न पाएका छन् जस्तो पनि देखिँदैन कि यस्तो अप्ठ्यारो बेलामा त तपाईँहरूले नि माथिबाट निर्देशन दिने सिकाउने गाइडलाइन दिने यो गर त्यो गर भन्नुपर्ने त होला नि त पन्छिनु भन्दा त होइन पन्छ्या छैन। जस्तो हामीले भन्यो हामीले वैकल्पिक सिकाइ सहजीकरण त्यही भएर बनाएको हामीले चाहिँ नि अनलाइनमा भर्चुअल मिटिङ गऱ्यौँ हामीले स्थानीय सरकारका केही प्रमुखहरूसँग गाउँपालिका महासङ्घसँग नगरपालिका महासङ्घसँग त्यसपछि हामीले चाहिँ प्रदेश सरकारसँग र उहाँले के भने एउटा गाइडलाइन हामीले बनाइदिनुहोस् त्यो सजिलो हुन्छ भने गाइडलाइन बनाए। अघि 24 करोडको कुरा गर्नुभएको थियो सुरुमा गाइडलाइन बनाइसकेपछि त्यो क्रियाकलाप पुस्तिका बनाउनको लागि स्थानीय तहमा रकम पठाएँ उहाँहरूले कामहरू गरिराख्नु भएको छ निर्देशिका बनायो। अघि मैले भने हामीले कन्टिन्जेन्सी प्लान हामीले स्कुल रिओपनिङको चाहिँ गाइडलाइनको हामी अहिले ड्राफ्टमा काम गरिरहेका छौँ। अब त्यो चाहिँ एउटा स्थिति अहिले हामीले त्यसको पृष्ठपोषण लिइरहेका छौँ। अब स्कुल ओपनिङ हुँदा कसरी हुन्छ त्यहाँ मेन्टेन कसरी हुन्छ तपाईँले भने जस्तो स्कुलभित्र पालना गर्नुपर्ने प्रोटोकलहरू के हुन् त्यो कुराहरू हामीले भन्छौँ। निश्चित रूपमा स्थानीय तहमा एउटा क्यापासिटी डेभलपमेन्टको हिसाबले जुन्नुपर्ने हिसाबले समस्याहरू छ तर समस्याहरू छ भन्दै पनि समाधान हुने तीबाट हो। त्यसैले सङ्घीय सरकार र प्रदेश सरकार भनेको विद्यालयको हकमा सहजीकरण गर्ने हो। त्यो सहजीकरण आवश्यकताको आधारमा सहजीकरण नै हुन्छ। त्यो सहजीकरण स्कुलले डिमान्ड गरेको अवस्थामा पनि हुन्छ। त्यो गर्ने त सहजीकरण नै हो समस्या समाधान त त्यहीँबाट गर्नुपर्छ। एउटा कुरा चाहिँ तपाईँहरू सरकार हो नि त सरकारको तर्फबाट प्रतिनिधित्व गरेको हुनाले मैले यो प्रश्न गर्नै पर्यो। तपाईँहरूले कमजोरी जहाँ हुन्छ त्यो त तुरुन्त सच्चाइ दिनु पर्यो नि। करिब 2 लाख शिक्षक कर्मचारीहरूको परिवार अहिले बिचल्ली अवस्थामा छ। 3 महिनासम्म तलब नपाउनु भनेको त कहिले चैतदेखि नै पाउनु भएको छैन धेरैले चैत वैशाख जेठ असार 4 महिनासम्म तलब नपाउनु भनेको साह्रो समस्या होइन नि त। त्यसका लागि तपाईँहरूको जोरदार आक्रामक प्रयास के
अनि हाम्रो तलब खुवाउनुहोस्, पहिला कमाएको नाफाबाट पैसा तलब खुवाउनुपर्छ तपाईँले भन्न सक्ने स्थिति हुन्छ कि? होइन, त्यसको त हामीले विकल्पसहित हामीले बस्यौँ, छलफल गऱ्यौँ होइन। त्यो निजी लगानीका विद्यालयका संस्थाहरू, अभिभावकसँग, शिक्षकहरूका संस्थाहरूसँग, शिक्षक महासङ्घसँग, इस्टु अर्को संस्था छ, हामी सामूहिक रूपमा बस्यौँ। सामूहिक रूपमा बसेर हामीले केही विकल्पहरू चाहिँ नि त्यसको चाहिँ नि मेजर दुईवटा कुरा हो भनौँ न। एउटा चाहिँ नि एउटा विषय चाहिँ नि कि उहाँहरूलाई सफ्ट लोनको चाहिँ प्रबन्ध हुनु पर्यो, अहिले आएको कुरा भनौँ न। अब कि चाहिँ भनेदेखि चाहिँ नि एउटा निश्चित रेसनलमा सक्ने अभिभावकहरूबाट मासिक शुल्कमा चाहिँ नबन्ने गरी केही शुल्क उठाउने चाहिँ बाटोहरू चाहिँ दिनु पर्यो, दिनु पर्यो। सुन्नु न, अब भनेपछि यो दुईटा विकल्पमा यो सुझावहरू हामीले, त्यसपछि अरू सुझावहरू पनि छन्। विद्यालय खोल्ने सम्बन्ध निजी लगानीका विद्यालयको मात्रै छैन, सामुदायिक विद्यालयहरूको विद्यालय सञ्चालन गर्नुपर्ने, भर्ना गर्नुपर्ने, शैक्षिक तथ्याङ्क भर्नुपर्ने, अब एउटा प्रोसेसमा जानुपर्ने विषयमा प्रदेश सरकारबाट, स्थानीय सरकारबाट, विभिन्न सरोकार हलहरूबाट, शिक्षकहरूबाट आएका सुझावहरू समग्र छन्। ती समग्र सुझावहरू चाहिँ जति आएका छन् अब सञ्चार माध्यमबाट, ठिक छ, तर पनि त्यसमा हामीले चाहिँ नि सुन, अब मैले सकिहालेँ। मन्त्रालयले गर्नुपर्ने कुरा हामी कार्य ढाँचामा त्यसलाई गर्दैछौँ। मन्त्रालयको कार्य मैले अघि पनि भने नि कतिपय कुराहरू यो कोरोनाको केसमा यस्तो हो कि मन्त्रालयले मात्रै गर्ने विषय छैन होइन। भन्न त अब अभिभावक त लिएन भन्न चाहिँ मिल्यो होइन भन्नलाई, तर के भने कतिपय कुराहरू मन्त्रालयले मात्रै गर्ने विषयहरू छैनन्, त्यो मन्त्रालयभन्दा बियोन्ड जान्छ। त्यसो भएको हुनाले ती विषयहरू छलफलमा छन्। तर पनि मन्त्रालयले अथवा सरकारले चाहिँ सिधा तपाईँहरूले आजसम्म कमाएको नाफाबाट भए पनि देशैभरि समस्याको कुरा छ, अहिले सरकार पनि समस्यामा छ, तपाईँहरूले तलब खुवाउँदै जानुहोस्, शिक्षकहरूलाई तलब दिनुहोस्, नरोक्नुहोस्, पछिका कुरा गर्दै गर्नुलाई चाहिँ भन्न चाहिँ सक्नु भएको रहन्छ। जुन लेभलका छलफल भयो त्यति मात्र यो कुरा चाहिँ गर्नु भएको रहन्छ। त्यति मात्रै पनि होइन, सरकारले अर्को एउटा कुरा कहाँ गल्ती गर्यो भने जस्तै अब सरहरूसँग हाम्रो टिम पनि बस्यो, पाइप्सन एन्ड पाइप्सन पनि बस्यौँ, सरसल्लाह भयो। त्यहाँ मन्त्रीजी छोटो समयबाट बसेपछि सरले नै त्यसको नेतृत्व गर्नुभयो, सहज वातावरण कसरी बनाउन सकिन्छ भन्ने विषयको। हाम्रो चाहिँ अभिभावकहरूको भावना चाहिँ के भन्नुहुन्छ भने नसक्ने चिजमा संस्थागत विद्यालयलाई नअल्मलाइदिनुहोस्। अहिले पनि जो सिसिएमसीको कुराहरू गरिराख्नु भएको छ, त्यहाँबाट निर्णय के हुन्छ उहाँहरू पनि त्यो निर्णय पर्खेर बसिराख्नु भएको छ। सरहरू पनि त्यहाँबाट के त्यो निर्णय आउँछ त्यसपछि हामी के बोलौँला भनेर बसिराख्नु भएको छ। भनेपछि नहुने चिज छ भने अझै नहुने भनेपछि उहाँहरूले एउटा व्यवस्थापन के गर्नुपर्छ उहाँहरूले पनि गर्नुहुन्छ नि। तपाईँले अहिले उठाएको प्रश्नमा सरकारी विद्यालयका सम्पूर्ण टिचरहरूले तलब खाइराख्ने, संस्थागत विद्यालयका टिचरहरूको बाल बच्चा छैन उनीहरूले खानु पर्दैन, त्यसको दायित्व वहन गर्ने राज्य भएपछि यसको अधिकार लिएर बसेको सरकारी मन्त्रालय शिक्षा मन्त्रालय मुख दर्शक भएर बस्थ्यो अहिले हामीले भन्नुपर्दा होइन। न अभिभावकलाई तपाईँहरू यसो गर्नुहोस् भनेर निर्देशना आयो, हामी गर्छौँ त, हामीले भनेका छौँ नि, हामीले सकिने कुरा ट्युसन फी हामी दिन तयार छौँ, तर ट्युसन फी मात्रै माग्दैन स्कुलले, हाम्रो त्यसको न्यूमा हजार बाहनाको पैसाहरू शुल्कहरू लाग्छन्, त्यो चाहिँ गर्न पाइँदैन। शिक्षा मन्त्रालयले नेतृत्व पनि लिन नसक्ने, निकास पनि दिन नसक्ने, अनि तपाईँको युनिभर्सिटीदेखि लिएर प्रि स्कुलका कुराहरूलाई व्यवस्थित पनि गर्न नसक्ने, प्राविधिक शिक्षादेखि लिएर भनेपछि शिक्षा मन्त्रालयको काम के त? इट इज हाई टाइम यो सङ्घीय शासनमा शिक्षा मन्त्रालय चाहिन्छ त। अब स्थानीयले निर्णय गर्ने सारा कुरा उसले हेर्ने, अनि सिसिएमले निर्णय गरेपछि हामीले आफ्नो कार्यक्रम अगाडि बढाएर जानुपर्ने भइसकेपछि त इन बिट्विन आजकल त त्यो तपाईँको अलङ्कारिक किसिमको पदको काम लागेन भनेर राजालाई हटाए होइन। अब यो शिक्षा मन्त्रालयको काम के छ त? तपाईँ शिक्षा मन्त्रालय लकडाउन भोलिदेखि हटाउने भन्न सक्छ? छ म्यान्डेट छैन नि। शिक्षा मन्त्रालय एकछिन मलाई सक्दिनुहोस्। त्यसो भएको हुनाले यस्ता विषय देशहरू छन् जहाँ शिक्षा मन्त्रालयले लिड गरेर स्कुल चलायमान छन्, त्यो होला, त्यो चाहिँ हाम्रो चाहिँ के छ भन्नु होला भने हामीले तपाईँले हेर्नु भने तपाईँको अब अरू इस्युहरू पनि छन्। त्यसैले मैले भन्नु खोजेको के भने तपाईँको कतिपय विषयहरू यसमा जोडेर आए। हामीले त म ब्याकमा जान्छु, 2076 साल चैत्र 4 गते 5-6 गते एसी हुन्छ भनेर वक्तव्य निकाले हुँ, मैले वक्तव्य निकाले हुँ, बोले हो नि त। 5 गते त भएन त, रोकियो भनेपछि हामीले के बुझ्नुपर्छ भने कोरोनाको सन्दर्भमा, म्यानेजमेन्टको सन्दर्भमा हामीले एउटा अथोरिटीलाई स्वीकार्यौँ, एउटा अथोरिटी स्वीकार्यौँ। त्यो अथोरिटी चाहिँ नि एक हिसाबले भनौँ अब त्यो चाहिँ नि मन्त्रालयका इन्डिभिजुअल विषयगत मन्त्रालयहरूका कामभन्दा माथि भयो। त्यसबाट आएको विषयहरू सबैले स्वीकार्ने भनेपछि कतिपय विषयहरू विषयगत मन्त्रालय के हुन्छ भने रिकमेन्ड गर्ने मात्रै हुन्छ। यो कुरा पहिला यो कुरा हामीले चाहिँ बुझ्न जरुरी छ। दोस्रो कुरा के हो भन्नु होला भने संविधानले 3 तहको अधिकार किटान गरिसकेपछि मन्त्रालयले गर्ने विषयहरू सीमित हुन्छ। त्यो प्राविधिक सहजीकरण हुन्छ, मापदण्डको कुरा हुन्छ, उसको कुरा हुन्छ। हामीले चाहिँ त्यसका अनबन्डलिङका अधिकार क्षेत्रहरू पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले मैले भन्नु खोजेको होइन, भूमिका सक्यो कि सकेन भने चाहिँ त्यसलाई अर्को छुट्टै उसमा चाहिँ बहस गरौँला होइन। तर तपाईँको के हो भन्नु होला भने एकछिनलाई मान्नुहोस् न,
ल मन्त्रालय जाने भोलि स्कुल खुल्छ छैन नि कि हामीले त्यो अब यसरी नस्वीकार्ने भनेर एउटा अर्को तरिकामा जानु पर्यो ओके हैन त्यसो भएको हुनाले तपाईँको म अलिकति छोरी कुरा राखिहालेँ जसरी अब यी सरले चाहिँ स्कुल खोल्न सकिन्छ सकिँदैन बालबच्चा अब स्कुल जान सक्ने अवस्था हुन्छ कि हुँदैन भन्ने विषयमा शिक्षा मन्त्रालयको मात्रै भूमिकाले पुग्दैन शिक्षा मन्त्रालयले भोलि स्कुल खोल भनेर नि खोल्न सक्ने अवस्था हुँदैन किनभने जबसम्म स्वास्थ्य मन्त्रालयले स्वास्थ्यको ग्यारेन्टी गर्दैन जबसम्म आम बालबच्चाहरू सुरक्षित छन् अब स्कुल जाउँ भनिन्जेलसम्म अहिले कर्ण सरले भन्नुभयो ल शिक्षा मन्त्रालयले भन्नुहोस् भोलिपल्ट स्कुल खोल्छ भने यो कुरा यस्तो ठाउँमा फोरममा नगर्दा हुन्छ रिद्धि सिद्धि प्रेजेन्स सरकार रिद्धि सिद्धि प्रेजेन्स सरकार अहिले कर्ण सरले भने जस्तै उहाँहरू पनि समय परिस्थिति हेरेर चल्ने हो नि त अस्ति मात्र उहाँ र स्टुको बिचमा समझदारी पत्र भयो के हुन्छ नि शिक्षकहरूको दबाब आएपछि त काम गर्नु पर्दो रहेछ नि उहाँहरूले जसरी चाहिँ आफ्नो तलबको विषयमा होइन भने प्राइभेट शिक्षा हामी विरोध गर्छौँ भनेर बाहिर सडकमा आएपछि उहाँहरूको बिचमा कन्ट्र्याक्ट भयो समझदारी भयो भनेपछि आखिरी यो सबै क्षेत्रकै दबावकै हिसाबले चल्ने हो त शिक्षाको क्षेत्र भनेको एकले अर्कालाई बार्गेनिङ गरेर चल्ने हो आम अभिभावक सडकमा आएर खबरदार भनेर चाहिँ ढुङ्गाबाट हानेपछि मात्रै काम कुराहरू चाहिँ अगाडि बढ्ने हो हामी भनेको समझदारी सद्भावना र वार्ताको हिसाबले काम गरौँ भनिराखेका छौँ शिक्षा मन्त्रालय एउटा किसिमको प्रतिवेदन निकाल्छ प्याप्सन अर्को किसिमको चाहिने बुलेटिन निकालिराखेका छ के पत्रको मात्र लडाइँ गर्ने हो हामी के भ्रम नपरौँ भने 6 महिनापछि हामी बोल्ने भनेको वैज्ञानिक आधार हामी बोल्ने भनेको प्रमाणको आधारमा बोल्ने हो प्रमाण र वैज्ञानिक आधारले के भन्छ भने यो जुन पेन्डेमिक भनिएको छ यसलाई पुनर्विचार र एउटा चाहिँ गर्नुपर्छ यो महाआतङ्क हो यो यसको र स्कुल जस्तो कुरा जो बच्चाहरूको हामीले कुरा गर्छौँ स्कुल गोइङ चिल्ड्रेन चाहिँ नन इन्फेक्सियस छन् र अहिले तपाईँ रिकर्ड हेर्नु भने 1,40,00,000 18 वर्षसम्म उमेर समूहका बालबालिकाहरू परेका छैनन् र स्कुललाई हामीले चाहिँ यसरी प्यानिकमा किन भन्दा तपाईँको भाइरससँग लड्ने भनेको इम्युनिटी कमजोर गरेर यसलाई डर ठुलो तपाईँको चाहिँ सन्तासको वातावरण बनाएर विद्यालयको प्रत्यक्ष सिकाइलाई जहिले पनि तपाईँको चाहिँ गर्ने अनि घर बसेर तलब खाए हुन्छ बसे हुन्छ भन्ने खालको जुन मानसिकता यो खालको यो बस छुट्टै पनि हुन सक्छ यसमा छुट्टै कुरा पनि गरौँला स्कुल खोल्ने कुरामा यसले पनि यो मानसिकताले काम गरेको छ उहाँले अब स्वास्थ्य मन्त्रालयले यसमा पुनर्विचार गर्ने नगर्ने कुरा सरकारको कुरा हो सरकारको पाटो र अरू विज्ञहरू पनि हुनुहुन्छ हामीहरू भन्दा त्यही क्षेत्रका विज्ञहरू अरू पनि हुनुहुन्छ उहाँहरूकै कुरा सुनौला उहाँहरूले नै आफ्नो एक्सर्साइज गर्नु होला एसईको रिजल्ट आएको छैन 11 को भर्ना खुलाइसक्नु भएको छ हैन भर्ना त्यसरी अफिसियल रूपमा औपचारिक रूपमा भर्ना खोल्ने त अवस्थै छैन नि किन भन्दा अहिले चाहिँ तयारी गर्ने विद्यार्थीहरू भर्ना भइसकेका छन् हैन अब यो कति तर्कसङ्गत के कुरा त फेरि अब यस्तो छ कि हामी अरु अब यो एउटैकै व्यवस्थापनकै कारणले मात्रै यो सबै कुरा समाज अगाडि बढ्छ भन्ने खालको राजनीतिक शिक्षा सबै कुरा बढ्छ आर्थिक भन्न नभन्दिनु होला किन भन्दाखेरि अभिभावकको पनि चासोको विषय हुन्छ उहाँहरूले आफ्नो बालबालिकाहरू पढेको अब आन्तरिक मूल्याङ्कनमा हुने भनिसकेपछि एउटा उहाँहरूको आकलन छ भने मेरो विद्यार्थीले के पाउने के पढ्ने के गर्ने भन्ने विषयमा अब स्कुलहरूको खोजी गर्ने एउटा सम्पर्कमा बस्ने अनि स्कुलले पनि आफ्नो तयारी गर्ने र आफ्नो के छ अवस्था भनेर के रे एनालाइसिस गर्ने त्यो भनेको त्यसलाई चाहिँ भन्दै ब्यानर खोलेर हिजो गरे हिसाबले त्यो त गर्न मिल्दैन गरेको अवस्था हैन धेरै गरिरहेको स्थिति छ त्यो चाहिँ गलत हो त्यो तपाईको बुझाइमा पनि गलत हो अहिले 11 को एडमिसन लिनु चाहिँ गलत हैन सर गलत भइरहेछ भने औपचारिक रूपमा मिलेन ओके म अब दिपकजीसँग आउन चाहे निराजन राणाले ट्विटरमा लेख्नु भएको छ प्रश्न गरिदिनुस् तपाईलाई सरकारको तर्फको प्रतिनिधिलाई भनिदिनु भएको छ 12 को परीक्षा कहिले हुन्छ छिटो रिजल्ट पनि निकाल्नु पर्यो अहिले हामीले बोर्डको तयारी गर्ने कि इन्ट्रान्सको यो बडो दुविधामा छौँ हामी भन्नुभएको छ अब पहिला चाहिँ यसो भयो एसईको हाम्रो एउटा टुङ्गो लाग्यो हैन अब कक्षा 11 को पनि प्रिन्सिपल्ली त्यो चाहिँ अब एउटा समाधानको नजिक छ त्यसको अब सम्भवतः 1-2 दिनमा त्यसको टुङ्गो लाग्छ त्यसपछि 12 को परीक्षा चाहिँ हाम्रो विद्यालय सकिने अवस्था भएको हुनाले 12 को परीक्षा चाहिँ लिनुपर्ने नै अवस्था हो 12 को परीक्षाको हाम्रो विगतको ट्रेन हेर्यो भने के भने जस्तो असोजमा हाम्रो चाहिँ असोज कार्तिकमा हाम्रो नतिजा प्रकाशन हुने समय हो 12 कक्षाको त्यसै हिसाबले हामीले चाहिँ अलिकति यो लकडाउन खुकुलो भएर अलिकति आवाजावत गर्ने अवस्थाहरू भयो भने बिस्तारै त्यसलाई चाहिँ हामीले चाहिँ दुईटा कुरा हेरेछौँ कक्षा 12 को परीक्षा लिनुपर्छ तर 12 को परीक्षा लिँदाखेरिमा हाम्रो कन्सर्न चाहिँ के हो भने एउटा चाहिँ हिजोको जस्तो डेरा गरेर परीक्षा लिने अवस्था सिर्जना गर्नु हुँदैन
जस्तो भन्नु डेरा गरेर होइन। अर्को चाहिँ विद्यालयमा परीक्षा लिँदाखेरिमा सोसियल डिस्टेन्सहरू चाहिँ मेन्टेन गर्नुपर्छ, त्यो हिसाबले चाहिँ एउटा। त्यसैले अब आवागमनको अलिकति विषयहरू छ। हुन त अब हाम्रो जस्तो इसान प्याप्सनहरूको साथीहरूले चाहिँ हामी गाडीबाट ल्याउने लाने व्यवस्था गर्छौँ, परीक्षा दिउँ भन्ने कुरा पनि बिचमा उठाइराख्नु भएको छ। तर अलिकति चाहिँ के भने आवागमन सजिलो भएपछि एउटा भौतिक डिस्टेन्स कायम गर्ने गरेर हाम्रा परीक्षा केन्द्रहरूलाई पुनरावलोकन गरेर परीक्षा लिनुपर्छ। परीक्षा त्यो अलिकति सहज हुनासाथ हामीले छिटै गर्ने विषयमा तयारीमा छौँ। तर त्यसको एउटा परीक्षा गर्ने, अर्को चाहिँ त्यसको नतिजाको प्रकाशनलाई अलिकति ओर तानेपछि, किन त्योभन्दा अर्को विकल्प चाहिँ हामीसँग चाहिँ देखिँदैन। ओके, यो शैक्षिक सत्र के खारेज गर्ने स्थिति हुनसक्छ, लम्ब्याउन यसको समय लम्ब्याउन सक्ने स्थिति हुनसक्छ, के देख्नुहुन्छ तपाईँ? अब यो कहिले सकिन्छ कोरोना महामारी? गणेशजीले त अर्कै तर्फबाट एङ्गलबाट पनि कुरा गर्नुभयो, तर अहिलेसम्म देखेको त यो अझै पनि बाँकी छ, अझै पनि यसको इम्प्याक्ट पर्न सक्छ भन्ने छ। के लागिरहेछ तपाईँलाई? आम विद्यार्थीहरूको शैक्षिक सत्र क्यान्सल गर्न सक्ने कुनै कदापि हुन सक्दैन होइन। बरु यसलाई राज्यले यो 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 महामारीको अवस्था हेरेर यो संसारभरिको चाहिँ उदाहरणहरू पनि लिन सकिन्छ। यसलाई कति दिन छुट्याएर हामीले त्यो किसिमको चाहिँ नि अपग्रेड गराउन सक्ने अवस्था सिर्जना गर्न सकिन्छ, त्यो त अब सरकारको तर्फबाट पनि होमवर्क भइराख्यो होला। तर विद्यार्थीहरूलाई यो वर्ष क्यान्सल भयो पढाइ, हामी अपग्रेड गर्न सक्दैनौँ भन्ने कुराको मेसेज जान र यो कदापि गरिन हुँदैन। ओके, यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने? राज्य त्यसै कारण हो नि। राज्यले त सम्बन्धित निकायलाई राखेर यो विषयको के उत्तम हिसाब हुनसक्छ, बालबच्चालाई चाहिँ अपग्रेड गर्ने कति दिनको चाहिँ त्यसलाई कति घटाएर कतिसम्म लिएर आउन सकिन्छ। ठिक छ दिपकजी, के लागिरहेछ तपाईँहरूलाई आजसम्मको सिन हेर्दाखेरि, अबका सङ्केतहरू हेर्दाखेरि? अब अहिलेसम्म आएका सुझावहरूको निष्कर्ष भन्छु मैले, त्यो चाहिँ मन्त्रालयको धारणा निर्णय हुँदैन फेरि त होइन। अहिलेसम्म आएका सुझावहरू, हामीले पाएका सुझावहरू स्थानीय सरकारबाट होइन, तपाईँको प्रदेशबाट विज्ञहरू, त्यसपछि शिक्षकहरू, अभिभावकहरू जति हामीले सुझाव पाएका छौँ होला त्यसमा के छुट्यो, त्यसको निष्कर्ष के हो भन्नु होला भने अब हामीले क्रमिक रूपमा चाहिँ नि एउटा स्टेप बाई स्टेपमा विद्यालय सञ्चालन गर्नेतिर जानुपर्छ भन्ने नै सुझाव छ। जस्तो हामीले सबभन्दा जटिल देखेको प्रदेश 2 हो जनसङ्ख्याको हिसाबले, जनघनत्वको हिसाबले। त्यहाँ पनि हामीलाई धेरै के स्थानीय सरकारका प्रमुखहरूले के भन्नुभयो भने अब यो कोरोनासँग लड्दै विद्यालयलाई चाहिँ चलाउनुपर्छ, त्यसैले बरु सिफ्टको विषय सोचौँ। हाम्रो चाहिँ के छ भने 100 जनाभन्दा कम विद्यार्थी भएका विद्यालयहरू देशभर 15,000 छन्, लगभग 15,000 छन् हाम्रो 35,000 स्कुलमा। त्यसो भएको हुनाले हाम्रो हिमाल, पहाड, तराई, सहर होइन, अनि एउटै नगरपालिकाभित्र हेर्नुभयो भने पनि तपाईँ एउटा नगरपालिकाभित्र पनि ठुलो अन्तर छ। त्यसो भएको हुनाले क्रमिक रूपमा 2-3टा धारणाहरू छ। क्रमिक रूपमा सानाबाट खोल्नुपर्छ भन्ने पनि छ। साना विद्यार्थीलाई अहिले बोलाउनु हुँदैन, ठुलालाई ल्याउनुपर्छ। त्यसैले हामीले विज्ञको चाहिँ भनौँ न अल्टिमेटली त्यसमा एक्सपर्टको राय चाहिन्छ भन्ने छ। त्यसैले समग्रमा एउटा निष्कर्ष चाहिँ के हो भन्नु होला भने हामीले अहिले अब रिओपनिङको तयारी गऱ्यौँ भने पनि हामीलाई के हुन्छ, सर्टेन टाइम लान्छ। त्यसको प्रोटोकल पालना गर्नु पर्यो, त्यसको अभिभावकलाई काउन्सिलिङ गर्नु पर्यो, विद्यार्थीको सामाजिक दूरी कसरी कायम गर्ने भन्ने विषय चाहिँ अब बिस्तारै चाहिँ हामीले विद्यार्थीहरूलाई भर्ना लिने, शैक्षिक तथ्याङ्क राख्ने, अभिलेखीकरण गर्ने, आफ्नो विद्यार्थीहरू पढाउने, कति हो यकिन गर्ने, यो प्रक्रियाबाट हामी गयौँ भने हामीलाई त्यसले पनि 10-15 दिन 1 महिना यसै लागिहाल्छ। अनि एउटा भदौमा गएपछि हामीले स्मुथली चाहिँ क्लासहरू चलाउन सक्छौँ। त्यसरी जानुपर्छ भन्ने हामीलाई अहिलेसम्म आएको सुझावको भनौँ न, त्यसलाई समराइज गऱ्यो भने एउटा ओपन त्यो सुझाव चाहिँ हामीसँग अहिले छ। भनेको भदौको पहिलो हप्तासम्म यसरी जान सकिन्छ कि? अनि त्यसरी ठ्याक्कै बोलिहाल्दा नि फेरि तपाईँले भदौको 1बाट चल्ने भयो भने फेरि मिडियामा छ। त्यो जति अहिले मिडियामा आएका छन् नि, जस्तो टिचर फर्किने, साउन 15 गतेभित्र, यो सबै सुझावहरू हुन्। क्वारेन्टाइनमा भएका स्कुलहरू हाम्रो 4,000 जति भन्दा माथि बेसी चाहिँ स्कुल क्वारेन्टाइनमा थियो, त्यो क्रमशः कम हुँदै गएको छ। क्रम हुँदै गएको हुनाले अब त्यसलाई निर्मलीकरणमा जानुपर्छ। अनि त्यो क्वारेन्टाइनलाई पनि अब सकभर सकिन्छ भने विकल्प खोजौँ, विद्यालयभन्दा अरू ठाउँको विकल्पहरू खोजौँ। अब किन मान्छे पनि घट्दै गयो, त्यसो भए त्यसलाई निर्मलीकरण गरौँ। अनि त्यसमा एउटा चाहिँ प्रोटोकलहरूको पालना गरेर बिस्तारै भर्ना गर्ने, विद्यार्थी यकिन गर्ने, त्यसपछि पाठ्यपुस्तकहरूको प्रबन्धहरू गर्ने। यो अनलाइनको कार्यक्रमहरूलाई पनि अनलाइन वैकल्पिक प्रणाली भनौँ, अनलाइन मात्रै होइन, अनलाइन त वैकल्पिकको एउटा पार्ट हो। त्यो वैकल्पिक सिकाइ प्रणालीलाई पनि निरन्तरता दिँदै जाउँ। अनि भोलि त्यसको स्कुल लेभलमा गएर टिचरहरूले चाहिँ इभ्यालुएसन गर्छ आफ्नो विद्यार्थीले कति सिक्यो भने। अहिले त हामीले जति भन्यो भने अहिले हामी बाहिर बसेर इभ्यालुएसन गर्न सक्दैनौँ यथार्थमा। भोलि त्यो सिकिसकेपछि त्यसले चाहिँ कति कन्ट्रिब्युसन गर्यो भन्ने विषयहरू हुन्छ, हाम्रो विधाहरू कटाउने विषय हुन्छ। त्यसो गरेर हामीले शैक्षिक सत्रलाई क्षति गर्न दिनु हुँदैन। हामीले त्यसो गर्दा पनि हाम्रो तयारीमा 15 दिन 20 दिन 1 महिना लाग्छ, त्यसपछि एउटा स्मुथली जानुपर्छ भन्ने सुझाव चाहिँ अहिलेको जनरल सुझाव हो। त्यही सुझावको पेरिफेरीमा बसेर हामी चाहिँ एउटा छलफलमा चाहिँ छौँ। त्यो चाहिँ ओके। अनि फर्दर नेक्स्ट प्लान चाहिँ यदि यो सङ्क्रमण रोकिएन, हामीले सोचेअनुसारको स्थिति सहज भइदिएन
भने चाहिँ अर्को नेक्स्ट प्लानमा पनि त छ होला नि त सरकार। अनि त्यो सोच्नुपर्छ। त्यो चाहिँ अहिले चाहिँ यो धारणा हाम्रो नजिक भयो होइन। अब जस्तो भनौँ न तपाईँले भने जस्तो सुरुमा हामीले चाहिँ लकडाउन हुँदा 7 दिन 15 दिन भन्यो। नेक्स्ट प्लान भन्दा पनि यही प्लानको नजिक छ सरकार, यसरी चाहिँ स्थिति सहज हुन्छ कि भन्ने अपेक्षामा छ। होइन त्यो यसको सकिहाल्ने भने यसको अपेक्षामा छ। यसमा हामीले अर्को फर्दर चाहिँ अनप्रेडिक्टेबल सिचुएसन आयो भने त्यसको लागि पनि हामी तयार छौँ। यसमा थप के हो भने सिद्धान्त त तपाईँको चाहिँ पढाइको विषयमा यसरी ग्याप राखिदिँदाखेरि यो जेनेरेसनलाई नै अपाङ्ग बनाउने कुरा हो। र हामीले एउटा बुझाइ के गर्नु हुँदैन भने यतिका विज्ञ साथीहरू बसेर छलफल गरिरहेछन्, यो पढाइको कुरा चाहिँ 10 वर्षको पढाइलाई 9 वर्षमा सक्छौँ अथवा आजको खाना भोलि खान्छौँ, आजको सिकाइ भोलि गरेर गर्छौँ भन्ने किसिमले गयौँ भने हामीले चाहिँ जेनेरेसनलाई नै अपाङ्ग बनाउँछौँ। त्यो भएको हुनाले यो चाहिँ अनलाइनबाट जे जति भएको चाहिँ एउटा कम्प्लिमेन्टको रूपमा भयो, भएको चाहिँ यसलाई अझ व्यवस्थित गर्दै लाने। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के भने स्कुल एजुकेसन चाहिँ कुनै पनि हालतमा प्रत्यक्ष सिकाइको विकल्प अनलाइन हुन सक्दैन भन्ने हिसाबमा जानुपर्छ। दीपकजीले भन्नुभयो यो खालको एउटा सम्भावना हुन्छ कि भन्ने चाहिँ आशा देखिएको छ, तर अहिले नै यकिन त छैन भनेर भनिरहँदाखेरि ठिक छ, त्यो विकल्प त्यहाँनिर छ। यदि त्यो विकल्पमा हामी जान सकेनौँ भने त हाम्रा त यही अहिले वैकल्पिक सिकाइको माध्यमबाट नै अगाडि बढिरहेका छौँ। तर यहीँनिर प्रश्न उठिरहेको छ सबैको पहुँचमा छैन, प्रभावकारी भएन भन्ने छ। यसको पनि विकल्प के हुनसक्छ यदि स्कुलमै जान सक्ने स्थिति भइदिएन भने? अनि स्कुलमा जान सक्ने पहुँच त पुगेन, धेरै विद्यार्थीको पहुँचमै गएन। यो त पहिलेदेखि नै हामीले उठाएकै विषय। उहाँहरू के हेरेर बसिरहने, सुन्नेहरूले पढेका छान्ने भने बालबालिकासम्म सिकाइ पुग्न सकेन होइन। यसको विकल्प के हुन्छ? यसको विकल्प भनेको यसको विकल्प हामीले चाहिँ भन्नुपर्दाखेरि त्यो पहुँच पुर्याउनलाई अघि सरले भन्नु भने त्यसपछि के हो भन्दाखेरि सरले जवाफ दिन सक्नु भएन नि। जुन किसिमको हामीले चाहिँ यो प्लान गर्दैछौँ, यदि यो प्लान हो भने हामी यसरी जान सक्छौँ, तर यसपछि यो प्लान यो हो भनेर चाहिँ राज्यले आउन सकेन नि। अभिभावकले त के गर्ने? यहाँनिर तपाईँले केही विकल्प सोच्नु भएको छ? के शिक्षकहरूलाई टोलटोलमै गएर पढाउन सक्ने स्थिति पो आउँछ कि योभन्दा अरू विकल्प केही हुन्छन् कि? तपाईँले भने स्कुल बन्द भइरह्यो भने भन्नेको पोजिसनमा त्यो बेला भनेको टिचर कम्युनिटीमा पुग्ने नै हो। तपाईँले अघि भनेको टिचर कम्युनिटीमा पुग्ने विभिन्न विकल्पहरू, त्यसमा स्वयंसेवकहरू पुग्ने त्यो अरू विकल्पहरू हुन्छ। तर हामी त्यहाँ मुभ गर्ने अवस्था चाहिँ होइन भन्ने चाहिँ हाम्रो निष्कर्ष हो भन्ने मात्रै हो। कार्यक्रममा आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र यस क्षेत्रलाई कसरी माथि उकास्ने, यसलाई सहज स्थितिमा कसरी ल्याउने भन्नेतिर तपाईँहरूको भूमिका रहि नै रहनेछ। सकारात्मक भूमिकाको अपेक्षा गर्छौँ र स्थिति चाँडै सकारात्मक नै बन्नेछ, यो सबैको अपेक्षा नै छ। बस्नलाई धन्यवाद छ। तिनैजना धन्यवाद।